नमस्कार। अब सुन्नुहोस् न्यायिक समाचार। ए नुन खाएको कुखुरा तिमी किन चोकेर? मेरो मुद्दाको पेशी छ, रातभरि निन्द्रा लागेको छैन। मैले अदालतमा मान्छे चिनेको छु है, म जिताइदिइहाल्छु नि। ए हरिबहादुर, जे पायो नबोलो, पञ्चुलीकै मुद्दा जितिन्छ। त्यो मदन बहादुर कहिले अदालत गएको भए पो थाहा हुन्छ, थाहा त मलाई छ नि। अदालतले कानुन र प्रमाणका आधारमा फैसला गर्दछ। यदि कसैले यस्तो अफवाह फैलाएमा अदालतले कारवाही गर्दछ। मुद्दा जित्यो होइन? जित्न त जित्यो, अर्कैले जित्यो। त्यो हरिबहादुरले ठग्यो मलाई। पन्सुनले मुद्दा जित्ने भए पन्सुन लाइन जति कोही पनि जेलै पर्दैनथे। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित नमस्कार। अब सुन्नुहोस् न्यायिक समाचार। हेर्नुहोस् न, मलाई त्यो घनश्यामले जग्गा नै दिन्न भन्छ, होइन नियम अनुसार गरौ न घनश्याम दाइ। दिन्न दिन्न दिन्न, एक अमल जग्गा पनि दिन्न। किन दिने? हेर धुरम भाउ, मसँग जग्गा लिन त काशी गएर मुख धोएर आउनु पर्छ तिमीले। काशीमा गएर मुख धोएर आउन कत्रो ठुलो कुरो हो र? बस चलिहाल्छ, ट्रेन चलिहाल्छ, गएर धोएर आउँछु। अन्जुन त ल, उम्लेको पानीमा मुख धोएर देखाउ नि त। उम्लेको पानीमा? उम्लेको पानीमा कसरी मुख धुने? तपाईँ धोएर देखाउनु त के मुद्दा लड्नु त? मुद्दा तागत छ, मुद्दा लड्नु। म जस्तो गरिब मान्छेले अदालतमा मुद्दा लड्न पैसा कहाँ भन्नु? चिन्ता नगर्नुहोस् दुर्गाराम दाई, अदालतले असहाय र विपन्न व्यक्तिलाई बिना पैसा वकिल दिएर सहयोग गर्छ। यो जानकारी पाएपछि दुर्गाराम अदालतकै वैतनिक वकिलको सहायताले मुद्दा दर्ता गर्छन् र निशुल्क कानुनी सेवा पाएकोमा दुर्गाराम खुसी हुन्छन्। मैले वा वैतनिक वकिलको सहयोगमा तपाईँलाई मैले मुद्दा हालेँ। अब पैसा नहुने मान्छेले मुद्दा लड्न सक्दैन भन्ने दिन गयो। ठिक छ, छाना माथिको घेरौँला कसले जित्छ हेरौँला। ए औँसी बाह्र, तपाईँलाई हुन्छ गाह्रो। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित उजुर गर्नु हुँदैन आमा, हल्ला हुन्छ, बिहे गरेर पठाउनु पर्ने छोरी मान्छे। हल्ला हुन्छ भनेर यस्तो संवेदनशील मुद्दामा चुप लाएर बस्नु हुँदैन। फेरि यस्तो संवेदनशील मुद्दामा प्रहरी कार्यालयमा उजुरी दिएदेखि त्यो पीडित र उजुरीकर्ताको नाम थर ठेगाना सबै गोप्य राखिन्छ। अझ हुँदा हुँदा अदालतमा बन्द इजलासमा मुद्दाको फैसला हुन्छ। त्यसो भए त त्यो पापीलाई छोड्नु भएन? छोड्नु हुँदैन। महिला बाल बालिका र असहाय व्यक्तिहरू पीडित भएका मुद्दाहरूमा अदालतले पीडित र पीडक बाहेक अरूले थाहा नपाउने गरी गोप्य रूपमा काम कारवाही अगाडि बढाउँछ। त्यस्तै पीडितलाई पीडकबाट उचित क्षतिपूर्ति समेत भराउँछ। त्यसैले आफूलाई परेको पीर बर्का लुकाएर नबसौँ। यस्ता मुद्दाका कारवाही गोप्य रहनेछ, नक्कल समेत जो पायो उसलाई दिइँदैन। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित मानव बेचबिखन, बालबालिका पीडित भएका र जघन्य अपराधका मुद्दाहरूमा पीडित र साक्षीहरूलाई धम्क्याउने, लोभ लालचमा पारी न्यायालयसम्म जान नदिने घटनाहरू चलचित्रमा मात्र होइन साँच्चीकै पनि हुने गरेको छ। पानको पात टिभी हेरि खानु है, केउरा भात नजानु अदालत। अनि गयो भने के गर्ने नि?
पानको पात गयो पनि यिनीहरूले हल्लान लात नजानु अदालत यो धोका दिनेहरूले तपाईँलाई धम्क्याउन आएको होला होइन सत्य कुरामा साँच्ची पनि बस्न नपाइने भयो सुरक्षा चाहियो भनेर अदालतमा निवेदन दिउ न अदालत त्यसपछि मिलाइहाल्छ क्या हो तिनजना मात्रै अदालतमा जानु डर लाग्दैन के को डर हामीहरू मात्र हो र हाम्रो लागि उहाँहरू पनि हुनुहुन्छ पीडित पक्षले सुरक्षाको लागि दिएको निवेदनको आधारमा अदालतले पीडित र साक्षीहरूलाई सुरक्षा प्रदान गरेपछि न्यायालयमा पीडित पक्ष ढुक्क भएर पुग्दछन् जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित मुद्दा मामिलामा लाग्न पर्दा मान्छेको समय र पैसा खर्च हुन्छ र मानसिक तनाव त छँदैछ त्यसैले अदालतले मेलमिलापको कार्यलाई विशेष प्राथमिकता दिएको छ यी मेलमिलापकर्ताहरूले मेलमिलाप परिषदबाट मेलमिलाप गराउने कम्तीमा 40 घण्टाको तालिम लिएका हुन्छन् र वादी प्रतिवादी दुवैले आफूले रोजेको एकजना मेलमिलापकर्ता छान्न पाउँछन् मेलमिलापकर्ताले नै दुई पक्षलाई मेलमिलापका लागि अथक प्रयास गर्छन् अब सबैभन्दा पहिले तपाईँ दुवैजनालाई हामी हात मिलाउन सल्लाह दिन्छौँ जुन हातले कुट्यो त्यही हातसँग कसरी हात मिलाउने मेरो खुट्टासँग हात मिलाउँ त्यसो गरेर कसरी होला हेर्नुहोस् हरिबाजी तपाईँले उहाँलाई त्यसरी अपशब्द प्रयोग गर्न हुँदैन हात हालेको पहिले तै तपाईँले कि मैले मैले तैँले भनेको छु नै तपाईँ भनिरहेको छु तपाईँले भनिरहेको छु हात हालेको पहिले तै तपाईँले तपाईँहरू तँबाट तपाईँको सम्बोधनमा आइसक्नुभयो मेलमिलापको सुरुवात यही राम्रो हेर्नुहोस् अब मिल्नुपर्छ मेरो उहाँले 4-4 इन्च त जग्गा मिच्नु भएको छ कसरी मिल्नु 4 इन्च जग्गा मिच्या छ रे मेरो 4 जुवा उखलेर जोड्यो भने कत्रो हुन्छ त्यति जग्गा पनि मिच्या छैन मैले तपाईँको 4 इन्च जग्गा भनेको तपाईँहरूको मित्रताको लागि कुनै ठुलो कुरो होइन हिजो आपद विपद पर्दा तपाईँले एकअर्कामा धेरै सहयोग गर्नुभयो होला भोलि पनि तपाईँलाई आपद विपद पर्न सक्छ त्यसमा तपाईँहरू एकअर्का बिना तपाईँहरूको सहयोग हुन सक्दैन त्यस कारणले गर्दा मिल्न तपाईँलाई राम्रो हुन्छ 4 इन्ची जग्गा भनेको दुवैजनाको बिचमा 2-2 इन्चको कुरा नै हो 2 इन्चको जग्गाको लागि तपाईँ मुद्दा मामिलातिर जानुभयो भने दुई हातको दुःख पाउनुहुन्छ त्यसै कारण मुद्दा मामिलाकै कारण फेरि अरूहरू काम पनि गर्न पाउनुहुन्न हेर्नुहोस् खर्च त्यतिकै हुन्छ तपाईँको मानसिक तनाव त्यतिकै हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँहरू दुईजना मिल्नु नै उपयुक्त हुन्छ मेलमिलापबाट मुद्दा टुङ्ग्याउन 3 महिना पनि लागेन यी दुवैजनाले मिलापत्र गरेर बुद्धि पुर्याएकै हुन् किनकि यहाँ कसैले हारेन दुवैले जिते जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित अदालतबाट न्याय पाउनुको लागि के कागजातको आवश्यकता पर्दो रहेछ के गर्नुपर्ने रहेछ सबै कुरो छलाङमा बुझेँ धन्यवाद नागरिक बडापत्रलाई ए राम्रो यो बडापत्रमा के लेखाएको छ कुरो मलाई पनि बुझाइदिनु त तपाईँ आफै पढ्नु न मैले पढ्नु जाने भए तपाईँले भन्थेँ म आफै पढिहाल्थेँ पढ्ने बेलामा चाहिँ को मान्छेलाई बिगारौँ कसलाई दुःख दिउँ भनेर सोच्दै दिनु गयो मैले तपाईँले नै मुद्दा हाल्नलाई यो नागरिक बडापत्रमा पढेर सबै थोक थाहा पाएको तपाईँलाई पनि त्यस्तो सूचना चाहियो भनेदेखि गएर सोधपुछ गर्ने ठाउँ छ त्यहाँ गएर बुझ्नुहोस् अदालत पुगेपछि के गर्ने कसो गर्ने कहाँ जाने भनेर रणभुन्नमा पर्नु पर्दैन प्रत्येक अदालतमा नागरिक बडापत्र नै टाँगेर सबै लेखिएको हुन्छ सूचना तथा सहायता कक्ष पनि राखिएको हुन्छ थप कुनै गुनासो भए शाखा प्रमुख वा महाशाखा प्रमुखसँग सिधै सम्पर्क गर्न सकिनेछ जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित रोएर तुनीलाई नाटक देखाउने होइन तुई चापट दिन्छु अर्को आज पनि यदि कुट्यो तिमीलाई उहाँले मलाई सधैँ कुट्नुहुन्छ अब यो मान्छेसम्म एकछिन पनि भन्न सक्दिनँ त मैले कोही मान्छे
दुध हालेर यही घरमा यही मान्छेसँग बस्नुपर्छ, यही मान्छेले दिया खानुपर्छ, तसँग के आय स्रोत छ खानलाई? असहाय केही नजाने मान्छेलाई कानुनी सहायता दिन अदालतको तर्फबाट पैसा नलाग्ने गरी अदालतमा वकिल राखेको हुन्छ। त्यहाँ गएपछि सो वकिलले आवश्यक सबै कागजहरू बन्दोबस्त गरेर मुद्दाको लागि चाहिने सबै काम गरिदिन्छ। अझ पीडितले चाह्यो भने आफ्नो अंश लिएर छुट्टै बस्छु भन्नु पनि पाइन्छ। बधाई छ तँलाई, अदालतसम्म ल्याइपुरेस्। मेरो त सम्पत्ति पनि गयो, श्रीमती पनि गयो, इज्जत पनि गयो। मदन दाइले अदालतमा न्याय पाइन्छ भनेर नभन्नु भएको भएदेखि मैले सधैँ भरे तपाईँको पिटा खाएर तपाईँसँगै बस्नु पर्थ्यो। जे होस्, तिमीले आँट गर्यो, न्याय पायो। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित प्रिय हरिबहादुर, अपराध गरेर जेल बस्नुपर्ने डरले तिमी त भाग्यौ, त्यसले गर्दा तिमीले त दुःख पायो पायो। तिम्रो कारणले तिम्रो परिवारले समेत दुःख पाइरहेको छ। परिवारलाई नै सरकारी सुविधा पाउनु गाह्रो भइरहेको छ। जग्गा जमिन तिम्रो नाउँमा भएकोले सबै रोक्का छ। श्रीमती छोराछोरीले सहज रूपले अंश पाउन सकेका छैन, अड्डा अदालत धाउनु परिरहेको छ। हेर हरिबहादुर, गाउँमा तिम्रो छोराछोरीले राम्रो सहयोग पाउन सकेका छैन। तिमी सधैँ यसरी कानुनबाट भागेर हिँड्न सक्दैनौ, एक न एक दिन त पक्राउ परिहाल्छौ। बरु भाग्नु छोडेर आफै अदालत गयो भने अदालतले तिमीलाई सजायमा छुट दिनु पनि सक्छ। जेलमा तिमीले राम्रो आचरण देखायो भने कैद सजायभन्दा चाँडो छुट्न पनि सक्छौ। यो बारेमा राम्रो सोच हरिबहादुर। जेल बसेको भए 10 वर्षमा छुट्न पनि सक्थे, 6 वर्ष त भागि नै सके। भाग्नु भनेको, लुकेर हिँड्नु भनेको त जेलमा बसेको भन्दा पनि गाह्रो हुँदो रहेछ। घर जान पाइने पनि होइन, श्रीमती परिवारलाई भेट्ने पाउने पनि होइन। जहिले समाधि पनि 10 वर्ष त बस्नै पर्छ। यो 6 वर्ष भागेको जोड्यो भनेदेखि त 10, 6, 16 वर्षको सजाय पाउने भएँ मैले। यति त्यसो गरे कसो होला? मदन बहादुरले मलाई एकदमै राम्रो सल्लाह दिएको होला, नत्र मैले पनि दुःख पाएपै हुन्थे, मेरो परिवारले पनि मेरो कारणले दुःख पाएपै हुन्थे। अझ फैसला भएको 60 दिनभित्र सजाय भोग्न वा जरिवाना तिर्न अदालत पुगेमा 20% छुट पनि पाइनेछ। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित हरिबहादुर, तिमीले यो बुद्धिको जग्गा श्यामलाई किनाइदिन्छु भनेर भने हो कि होइन? ल भन त। अनि यो श्यामसँग तिमीले 2 लाख रुपियाँ बहिना लिएको हो कि होइन त्यो पनि भन त। 2 लाख? अनि त्यसपछि यो बुद्धिले म जग्गा बेच्दिनँ भनेर भन्दाखेरि श्यामले किन नपाएको हो कि होइन त? अनि त्यो उसँग लिएको 2 लाख रुपियाँ बहिना फिर्ता देऊ त उसलाई। कुन 2 लाख? यो ठगलाई के गर्ने होला मैले? लौ न, मानव बेचबिखन, चोरी, बलात्कार, आगलागी, ठगी, अपहरण, लागु पदार्थ ओसार पसार तथा शरीर बन्धक जस्ता फौजदारी मुद्दाहरूको छिनोफानो ढिलो हुँदा सबुत प्रमाण नष्ट हुने र साक्षीहरूले पनि बोली फेर्न सक्ने, दोषीहरू भाग्न उम्किन सक्ने हुँदा यस्ता मुद्दाहरूको सवालमा छिटो तारिक दिइन्छ। मुद्दा फैसला नभएसम्म बहस भइरहन्छ, भोलिपल्टै फेरि अर्को बहस पनि हुन्छ, एक हप्ता पछि पनि हुन सक्छ। साक्षीलाई पत्र पठाएर ढिलो हुने भएकाले सुविधा भएको ठाउँमा एसएमएसबाट बोलाइन्छ, छिटोभन्दा छिटो यस्ता मुद्दाको फैसला दिइन्छ। कुनै फैसला त 1 महिनामा पनि हुन्छ। अदालतको यो फास्ट ट्र्याक विधिले दोषीले त चाँडै सजाय पाउँछ नै, साथै कोही निर्दोष व्यक्ति परेको छ भने उसले पनि चाँडै नै न्याय पाउँदछ। कानुन त कडा रहेछ, यति चाँडै हरिबहादुरलाई फास्ट ट्र्याकबाट जेलमा। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित साक्षरताको कमी भएको ठाउँमा न्याय पहुँच भन्दा बाहिर छ र न्यायालय पुग्ने बाटाहरू साँगुरा र अप्ठ्यारा छन् भन्ने हामीले ठानेका छौँ। यो भ्रम चिन्नको लागि न्यायाधीशहरू समुदायमा गएर न्याय सबैको पहुँचमा छ भन्ने जानकारी दिँदै हिँड्न थालेका छन्। न्यायाधीशज्यू,
मलाई यो गाउँमा कसैले पनि धर्म पानी थाप्न दिँदैनन्। मैले पानी थाप्न खोज्दाखेरि मलाई कुटपिट गरे, मेरो पानी ल्याउने घैटो फोड्दे। के मैले अब न्याय पाउन सक्छु? हेर्नुहोस्, मान्छेले मान्छेलाई भेदभाव गर्नु भनेको साह्रै दण्डनीय अपराध हो। तपाईँलाई अन्याय परेको भए न्यायालय आउनुहोस्, निशुल्क कानुनी सेवा उपलब्ध छ। म गरिबसँग अदालत जाने पैसा छैन न्यायाधीशज्यू। हेर्नुहोस्, न्यायमा सबैको पहुँच हुनुपर्छ। तपाईँसँग वकिल राख्ने पैसा छैन भने अदालतमा वैधानिक वकिल हुन्छन्। यी वैधानिक वकिलहरूले तपाईँको मुद्दा निशुल्क हेरिदिन्छन्, गरिदिन्छन्। तर हेक्का राख्नुहोस्, अदालत कसैको पक्ष विपक्षमा हुँदैन। प्राप्त प्रमाणहरू र कानुनको आधारमा निष्पक्ष भए मुद्दाको निर्णय गर्दछ। अदालतको अगाडि सबै पक्षहरू समान हुन्छन्, कानुनको अगाडि कोही सानो ठुलो हुँदैनन्। जनचेतनाको लागि सर्वोच्च अदालतद्वारा प्रसारित